फुटायो टिका चाहिँ पुनुलाई कल्दा रामले हैन त पुनु चाहिँ भदैपाटीको टिका लाउन आएको छ फुपू चाहिँ यताको चाहिँ अब कान्छा भदै उताको माइला उताको जेठा जेठा चाहिँ फरेनबाट आको आज रातिको देउसी भइदिने सबै तिनै जना पुगे भएको होला पुगे नि भएको छ देउसी खेलेछ सबै जना नि मजा आयो मन गयो नि मनी पुर जानु भएन होला म त गइन आज यसपालि त गएको दाजुभाइ मिलेर कि मजा आयो बेलुका 2:30 सम्म खेला भयो के भन्दै थियो बुबुलाई चाहिँ पुस्नै बिर्सेछ सबैलाई टिका लगाएर टिका थाप्यो सबैको एक एकवटा टिका लगाइहाल्छ